काली नदी पूर्वका सबै भूभाग फिर्ता लिन सरकारले उच्च स्तरीय कूटनीतिक र राजनीतिक पहल गर्नुपर्ने प्रमुख प्रतिपक्षी कांग्रेसको भनाई। सीमा विवाद समाधानमा सरकार गम्भीर नभएको सभापति देउवाको आरोप। राष्ट्रियताको पक्षमा एकजुट हुनुपर्ने समय आएको भन्दै डाक्टर केसीले 17औं चरणको अनसन तोडे। शिक्षा, स्वास्थ्य र स्वतन्त्रतापूर्वक भयरहित वातावरणमा आम जनताले बाँच्न पाउने अवस्थाले मात्र राष्ट्रियता सबल हुने भनाई। नेपालको 4 दिने भ्रमणमा आएका बंगलादेशी राष्ट्रपति हमिद र परराष्ट्र मन्त्री ग्यावाली बीच भेटवार्ता। राष्ट्रपति र प्रधानमन्त्रीसँग भोलि मात्र भेट गर्ने। दलहरू सरकार गठनमा असफल भएपछि भारतको महाराष्ट्रमा राष्ट्रपति शासन लागू। र लगातार तेस्रो जितसँगै नेपाल बंगलादेशमा जारी एबीसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगिताको फाइनलमा उपाधिका लागि बिहिबार मालदिप्ससँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले महाकाली नदी पूर्वका सबै भूभाग फिर्ता लिन सरकारले उच्चस्तरीय कूटनीतिक र राजनीतिक पहल गर्नुपर्ने बताएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज पत्रकार सम्मेलन गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले महाकाली नदी पूर्वका सबै भूभाग फिर्ता लिन सरकारले पहल गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालको भूभागको रक्षाका लागि सरकारले गर्ने राजनीतिक तथा कूटनीतिक पहलका लागि कांग्रेसको पूर्ण साथ र समर्थन रहने प्रतिबद्धता जनाउनु भयो। यस सन्दर्भमा सरकारले गर्ने जरुरी पहल बारे पनि आफूहरूले सतर्कतापूर्वक नियालिरहेको उहाँले बताउनु भयो। स्वाभाविक छ कि सारा राजनीतिक दलहरू एक ठाउँ उभिएर दिए पछाडि अब जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीजीको टेबलमा छ, बल प्रधानमन्त्रीजीको खुट्टामा छ। सबै राजनीतिक दलहरूले उहाँलाई पास दिएका छन्। अब उहाँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने सन्दर्भमा हामी सतर्कतापूर्वक सरकारको भूमिकालाई नियालिरहेका छौँ र सम्पूर्ण रूपले राष्ट्रिय एकता निर्माण भएको यो ऐतिहासिक कालखण्डमा परिणाममुखी पहल गर्न सरकार समर्थ हुनुपर्ने र सरकार समर्थ हुने छ भन्ने विश्वास पनि नेपाली कांग्रेस पार्टीले लिएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अविभाज्य भूमि रहेको भन्दै सुगौली सन्धिको आधारमा नेपाल अघि बढ्नुपर्ने उहाँले बताउनु भयो। अर्को प्रसङ्गमा प्रवक्ता शर्माले आचार संहिताको नैतिक दायराभित्र रहेर मङ्सिरमा हुने उपनिर्वाचनमा स्वस्थ प्रतिस्पर्धामा उत्रन सत्ता पक्षलाई अपिल गरेको छ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँगको सीमा विवाद सुल्झाउन वर्तमान सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। हेटौडामा नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिको भेला तथा प्रशिक्षणको उद्घाटन गर्दै सभापति देउवाले सरकारले भारतसँगको सीमा विवाद सुल्झाउन कुनै पनि किसिमको पहल नगरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, कालापानी नेपालको हो, राजा महेन्द्रले भारतलाई प्रयोग गर्न दिएको विषयमा हामीलाई जानकारी भएन। लिपुलेक नेपाल, भारत र चीनको त्रिदेशीय भूभाग हो। यस विषयमा कांग्रेसको भनाई स्पष्ट छ। सीमा विवाद आन्दोलन र जुलुसबाट समाधान नहुने भन्दै वार्ताबाट समाधान गर्न सरकारलाई उहाँले सुझाव दिनुभयो। देउवाले सीमा विवादको विषयमा प्रधानमन्त्रीले कुनै पनि अभिव्यक्ति नदिनु आपत्तिजनक भएको बताउनुभयो। प्रदेशको सांगठनिक संरचनालाई बलियो बनाउने उद्देश्यले नेपाली कांग्रेसले कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रम आयोजना गरेको हो। हेटौडामा 2 दिन चल्ने कार्यक्रममा पार्टीको प्रदेश सांगठनिक संरचना, पार्टीको आन्तरिक गतिविधि, उपनिर्वाचन तथा समसामयिक विषयमा छलफल हुने मकवानपुर सभापति इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। भेलामा मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा र सिन्धुलीका गरी करिब 290 जना महाधिवेशन प्रतिनिधि र केन्द्रीय सदस्यहरूको उपस्थिति छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालीले गुमाएको भूमि फिर्ता गर्ने ऐतिहासिक अवसर आएको बताउनु भएको छ। लिम्पियाधुरा नै काली नदीको मुहान हो भनेर राष्ट्रिय सहमति बन्नु खुसीको विषय भएको भन्दै उहाँले नेपाल र भारतमा शक्तिशाली सरकार भएको र सिङ्गो नेपाल एकजुट भएको बेला नेपाली भूमि फिर्ता लिने अवसर निर्माण भएको बताउनु भयो। चितवनको भरतपुरमा आज आयोजित पार्टीको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले भन्नुभयो, यही समय हो हामीले हाम्रो राष्ट्रको एकता, भौगोलिक अखण्डता र नेपालीको सार्वभौम सत्तालाई सम्मानित गर्ने। यति राम्रो अवसर फेरि प्राप्त हुँदैन। भारतले औपचारिक रूपमै आफ्नो नक्सामा लिपुलेक, कालापानी क्षेत्र र काली नदीको मुहान, लिम्पियाधुरा समावेश गरेपछि नेपाली सामु चुनौती खडा भएको उहाँको भनाइ थियो। 1816 को सुगौली सन्धि, त्यसपछिका चिठी पत्र र सुगौली सन्धिपछि छापिएको औपचारिक र वैधानिक नक्सामा लिम्पियाधुरालाई नै काली नदीको मुहान मानिएको भन्दै अध्यक्ष दाहालले ऐतिहासिक तथ्य, तर्क र दस्तावेजलाई नकार्न नमिल्ने बताउनु भयो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा एकजुट भएर पार्टी लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। यो चुनावले आउने चुनावका लागि पनि ठूलो सन्देश दिने उहाँको भनाइ थियो। कालापानी क्षेत्रलाई भारतले आफ्नो भूभागमा समावेश गरेर सार्वजनिक गरेको नयाँ नक्साको विषयमा उत्पन्न विवादको समाधान संवादबाटै खोज्नुपर्ने विज्ञहरूले बताएका छन्। भारतले नक्सा सार्वजनिक गरेपछि सिर्जित विवाद समाधान गर्न 2 देशबीच सचिव स्तरीय बैठकका लागि पहल भइरहेका बेला
भारतको नयाँ दिल्ली स्थित नेपाल मामिलाका जानकारहरूले संवादबाटै समाधान खोज्नुपर्ने बताएका हुन्। साथै दुवै पक्षले वार्ताको क्रममा आफ्नो धारणा र प्रमाण प्रष्ट ढङ्गले राख्नुपर्ने उनीहरूको सुझाव छ। त्यसैगरी कालापानी लगायतका समस्या समाधानका लागि दुवै पक्षले परम्परागत कूटनीतिक हिसाबले भन्दा पनि केही फरक ढङ्गले सोच्नुपर्ने विज्ञहरूले बताएका छन्। नेपालका लागि भारतीय पूर्व राजदूत केभी राजनले छलफल र संवादबाटै समाधान निकाल्नुपर्ने बताउनुभयो। दुवै पक्षले आफ्नो चासो र अडान खुलस्त ढङ्गले राख्नुपर्ने भन्दै उहाँले नेपाललाई आफ्नो पक्ष र दावी गर्ने पूर्ण अधिकार भएको बताउनुभयो। तर यस्ता विषयको निकास जनदबावबाट नहुने उहाँले बताउनुभयो। अघिल्लो साता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले पनि कालापानीको सम्बन्धमा नेपालमा भइरहेको विरोधले दुई मुलुकबीच अविश्वास सृजना गर्ने भन्दै त्यस्ता तत्त्वहरूबाट सतर्क हुनुपर्ने बताउनु भएको थियो। नेपाल मामिलाका जानकार प्राध्यापक एसटी मुनिले कुनै पनि नदीलाई सीमा मान्दा यस्ता विवाद आइरहने हुनाले वार्ताको टेबलमा आपसी लेनदेनबाट समाधान खोज्नुपर्ने बताउनुभयो। प्राध्यापक मुनिले विरोधका नाममा कसैको पुतला जलाएर समाधान नहुने भन्दै त्यसले सम्बन्धमा चिसोपना मात्र ल्याउने जिकिर गर्नुभयो। अर्का विज्ञ प्राध्यापक महेन्द्र पी लामा पनि दुवै पक्ष संवादका लागि तयार हुनुलाई सकारात्मक भएको बताउनुहुन्छ। लामा नेपाल र भारतबीच रहेका 1950 लगायतका सन्धि र सम्झौता पुनरावलोकनका लागि सुझाव दिन बनेको प्रबुद्ध व्यक्ति समूह इपिजीका भारतीय पक्षका सदस्य समेत हुनुहुन्छ। नेपाल भ्रमणमा रहेका बंगलादेशका राष्ट्रपति अब्दुल हमिद र परराष्ट्र मन्त्री प्रदीप गेवाली बीच आज साँझ भेटवार्ता भएको छ। काठमाडौँको एक होटलमा भएको भेटवार्तामा आपसी सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसअघि नेपाल आइपुगे लगत्तै राष्ट्रपति हमिदले भक्तपुर दरबार क्षेत्रको भ्रमण गर्नुभएको थियो। हमिदले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीसँग भने भोलि भेटवार्ता गर्ने तालिका छ। नेपालको 4 दिने औपचारिक भ्रमणका लागि बंगलादेशको विशेष विमानबाट राष्ट्रपति हमिद दिउँसो 1:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले बंगलादेशी समकक्षी हमिदलाई विमानस्थल नै पुगेर स्वागत गर्नु भएको हो। विमानस्थलमै राष्ट्रपति हमिदलाई गार्ड अफ अनरबाट पनि सम्मान गरिएको थियो। हमिदले बिहीबार पोखरा र शुक्रबार चन्द्रगिरी केबलकारको अवलोकन भ्रमण गर्नुहुने तालिका छ। राष्ट्रपति भण्डारीको निमन्त्रणामा हमिद 50 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै काठमाडौँ आउनु भएको हो। यसैबीच हमिदको भ्रमणका क्रममा दुई देशीय सम्पर्क सञ्जाल, व्यापार र पर्यटनका प्रमुख विषयमा समझदारी हुने भएको छ। यद्यपि औपचारिक सम्झौता अथवा हस्ताक्षर गर्ने तहमा भने केही निर्णय नहुने परराष्ट्र स्रोतले जनाएको छ। बंगलादेशसँग नेपालको व्यापार घाटामा रहेकाले दुई देशबीच व्यापार वृद्धिलाई प्राथमिकतामा राखिएको छ। बंगलादेशसँग यसअघि भएका सामान्य तहका समझदारी र सहमति कार्यान्वयनमा आउन नसकेकाले ती विषयहरू उठाइने मन्त्रालयले जनाएको छ। सडक सञ्जाल सम्बन्धी भुटान, बंगलादेश, भारत र नेपाल BBIN संयन्त्रबाट भुटान बाहिरिएपछि अब त्रिदेशीय BIN मार्फत सडक सञ्जाललाई अघि बढाउने विषयमा छलफल हुने बंगलादेशका लागि नेपाली राजदूत वंशीधर मिश्रले जानकारी दिनुभयो। चिकित्सा शिक्षा सुधारका लागि सरकारसँग विगतमा भएका सहमति कार्यान्वयनको माग गर्दै 17औं चरणको सत्याग्रहमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीले आज साँझ अनसन तोड्नु भएको छ। डडेलधुरा जिल्ला अस्पतालमा अनसनरत डाक्टर केसीले 9औं दिनमा आज स्थानीय 4 वर्षीय एक बालिकाको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। त्यसअघि अनसन स्थलमै पत्रकार सम्मेलन गरी डाक्टर केसीले भारतले मिचेको नेपाली भूभाग फिर्ता लिन मुलुक एकजुट हुनुपर्ने समय भएकाले तत्कालै अनसन स्थगित गरेको घोषणा गर्नुभएको थियो। भारतले नेपालको पश्चिमी सीमा क्षेत्रको लिम्पियाधुरासम्मको भूभाग समेटी आफ्नो देशको नक्सा सार्वजनिक गरेपछि उत्पन्न विरोधलाई समर्थन गर्दै अनसन स्थगित गरिएको डाक्टर केसीले बताउनुभयो। सीमा रक्षाका सवालमा राजनैतिक शक्तिहरूले देखाएको तदारुकता देखावटी मात्रै नहोस् भन्दै उहाँले कूटनीतिक माध्यमबाट समस्याको समाधानतर्फ लाग्न आग्रह पनि गर्नुभएको छ। डाक्टर केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सीमा रक्षा राष्ट्रियताको पहिलो शर्त हो, तर आत्मसम्मानपूर्ण राज्यका लागि त्यो मात्र काफी होइन। डाक्टर केसीले आम नागरिकको जीवन सहज हुने, शिक्षा, स्वास्थ्य र स्वतन्त्रतापूर्वक भएर आम जनताले बाँच्न पाउने अवस्थाले मात्रै राष्ट्रियता सबल हुन सक्ने बताउनुभयो। चिकित्सा शिक्षा ऐन संशोधन सहितका 7 बुँदे माग अघि राख्दै डाक्टर केसीले कार्तिक 18 गतेबाट डडेलधुरा अस्पतालमा अनसन बस्नु भएको थियो। 15औं अनसनका क्रममा 2075 साल साउन 10 मा सरकारसँग भएका सम्झौता कार्यान्वयन नभएको भन्दै उहाँले पटक पटक सत्याग्रह सहितको आन्दोलन थाल्ने चेतावनी दिँदै आउनु भएको थियो। इलाममा बसेको 16औं अनसन बीचैमा तोडेका डाक्टर केसीको धेरैजसो माग त्यति बेलाकै छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग रौतहटको स्नात नगरपालिका 4 मा रहेको मठिया प्रहरी चौकीमा बम विस्फोट भएको छ। आज दिउँसो 12:30 बजेतिर भएको विस्फोटमा प्रहरी चौकीमा ड्युटीमा रहेका प्रहरी जवान रञ्जित यादव घाइते भएका छन्। प्रहरी चौकीमा बम प्रहार गरी विस्फोट गराएर भाग्दै गरेका भारत स्थित ढाकाका चन्दन कुमारलाई प्रहरीले 10 गजा क्षेत्रबाट पक्राउ गरेको छ। उनले प्रयोग गरेको भारतीय नम्बर प्लेटको मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको छ। फरारहरूका एकजनाको खोजी गरेको जिल्ला प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। सो चौकीमा प्रहरी सहायक निरीक्षक असैको नेतृत्वमा 11 जना सुरक्षाकर्मी तैनाथ थिए। घटनापछि सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको एसपी खत्रीले बताउनुभयो। पाल्पाको तिनाउ गाउँपालिकाको कोलडाँडामा रहेको सत्यवती मन्दिरमा अनौठो तरिकाले आराधना गर्ने चलन छ। राति 12 बजे मन्दिर र तालमा चिच्याएर आराधना तथा परिक्रमा गरिन्छ। पर्यटकीय क्षेत्र भए पनि प्रचार प्रसार र संरक्षण भने हुन सकेको छैन। पाल्पाबाट माधव बरियालको रिपोर्ट। हरेक वर्ष कार्तिक पूर्णिमाको 3 दिन अघिदेखि नै पाल्पाको तिनाउ 4 कोलडाँडा सत्यवती तालमा चिच्याएर वर माग्ने मेला लाग्छ। 3 दिन 3 रातसम्म लाग्ने मेला भर्न सिद्धार्थ राजमार्गको तिनाउ मस्यामको 24 माइल र तिनाउ 3 झुम्साबाट 3 घण्टा पैदल हिँडेर पुग्छन्। विभिन्न जिल्लाबाट यहाँ चिच्याएर वर माग्न आउनेको भिड लाग्छ। श्रद्धालु केशरा पाण्डे पुरा त हामी यसभन्दा दोस्रो वर्ष पहिला है हामी आएका थियौँ। एउटा केही जिज्ञासा थियो, अहिले त मैले नभन्नम होइन, त्यो जेउस पूर्ण भयो। त्यसपछि पनि अहिले फेरि पोहोरको साल आइएन, फेरि अर्को पनि जिज्ञासा पूर्ण हुन्छ भन्ने आशामा आएका छौँ होइन। मनोकांक्षा पुग्ने विश्वासले नै सत्यवती तालमा चिच्याएर वर माग्ने चलन छ। बाँस वा पातीको लिङ्गो लिएर जाने, त्यसलाई बोकेर चिच्याउँदै वर माग्ने र गाडेर त्यसैको फेदमा पूजा गर्ने प्रचलन छ। पहिलो पटक सत्यवती ताल पुगेका ऋषिराम अर्जेल यहाँ आएपछि चिच्याएर मागेमा आफूले जे माग्यो त्यो पुग्छ भन्ने पहिलेदेखिको एउटा भनाइ रहिआएको थियो। तर खासमा म केही माग्न भन्दा पनि यहाँको रमाइलो हेर्न भनेर साथीहरूसँग आएको। धार्मिक महत्वकै कारण पाल्पाका विभिन्न स्थान साथै छिमेकी जिल्ला रूपन्देही, स्याङ्जा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, दाङ, कास्की, काठमाडौँ लगायत भारतका विभिन्न स्थानबाट समेत यहाँ मेला भर्न आउने गरेको वडा अध्यक्ष दान बहादुर गाहाले बताउनुभयो। यहाँसम्म आउनको लागि वातावरण बनाउने एउटा कुरा, एउटा सुरक्षाको पनि हिसाबले पनि समग्र सबै भक्तजनहरूलाई एउटा सधैँ आउनको निम्ति चाहिँ के भने एउटा पुजारी व्यवस्थापन जस्तो कुरा भयो होइन, मन्दिरको कुरा भयो, क्षेत्रको पर्यटन विकासको लागि यहाँ होमस्टे सञ्चालनको कुरा आयो होइन, बाटोको कुरा आयो। अब जस्तै मानिलिउँ अब कुनै पनि पर्यटक यहाँ आउनको लागि त एउटा बास बस्ने एउटा वातावरण होइन, उनीहरू सुरक्षा पनि चाहियो। त्यो हामी कतिबद्ध छौँ। यहाँसम्म पुग्ने मोटर बाटो र अन्य व्यवस्थापन भने व्यवस्थापन समितिले गर्न सकेको देखिँदैन। सधैँभरि पर्यटक भित्र्याउन सकिने भए पनि यसको प्रचार प्रसारमा समेत ध्यान दिएको पाइँदैन। रेडियो कान्तिपुरका लागि माधव बरियाल, पाल्पा। रौतहटको राजपुर बमकाण्डको मुद्दा अदालतमा थुन्चेक बस चलिरहेका बेला घटनाका साक्षीहरूलाई अपहरण र त्रासमा पारेर बयान फेर्न लगाइएको खुलासा भएको छ। राजपुर घटनाका घाइते भारतीय नागरिक गौरशङ्कर रामलाई पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम पक्षका मानिसले बन्धक बनाई बयान फेर्न लगाइएको आज खुलेको हो। अन्य साक्षीलाई समेत धम्की दिन थालेको प्रहरीले जनाएको छ। राम अहिले प्रहरीको सुरक्षामा छन्। भारतको सीतामढी बिहार घर भएका रामको बयान फेरिएको निवेदन बोकेर हिजो अधिवक्ता सुरेश प्रसाद श्रीवास्तव न्यायाधीश दीपक ढकालको इजलासमा पुग्नु भएको थियो। राम प्रहरीको अनुसन्धानमा बलियो साक्षीका रूपमा छन्। आलमका मानिसले अपहरण शैलीमा लगेर बयान फेर्न लगाएको रामले बताए। घटनाको यथार्थ बताउँदा आफूले आलम पक्षका मानिसबाट धम्की र अपहरणको शिकार बन्नु परेको उनले सुनाएका छन्। आलमका मानिसले घरबाट लगी 4 दिनसम्म धम्क्याएर पैसाको लोभमा बयान फेर्न लगाइएको उनले बताए। स्टोभ पड्केर नभई राजपुर घटनामै परेर घाइते भएको उनको भनाइ छ। नेपाली 6 युवालाई अमेरिका लैजाने भनी अफ्रिकी मुलुक मलावी पुर्याई बन्धक बनाएका अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय मूलका मलावीका नाजिर अहमद छन्। उनलाई मलावीको अपराध अनुसन्धान विभाग सीआईडीले पक्राउ गरेको हो। पीडित 4 जना युवालाई अमेरिका पुर्याउँछु भनेर नाजिरले 1 वर्षदेखि भियतनाम, इथियोपिया, नाडागास्कर, जोर्डन, दुबई र अजरबैजान हुँदै अफ्रिकाको मलावी लगेर बन्धक बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीको मानव बेचबिखन ब्युरोले मलावी प्रहरीसँग समन्वय गरी बन्धक बनाइएका पर्वतका 4 तथा दाङ र रुकुमका एक जनालाई उद्धार गरेको एसपी गोविन्द थपलियाले बताउनुभयो। ब्युरोले उद्धार गरिएका मध्ये 4 जनालाई प्रहरीले स्वदेश ल्याई परिवारको जिम्मा लगाइसकेको छ।
बाँकी 2 जना आउने क्रममा रहेको एसपी थपलियाले बताउनुभयो। मानव तस्कर गिरोहले 6 युवकलाई अजरबैजान लाने क्रममा नेपालबाट भियतनाम लगी त्यहाँ 20 दिन, इथियोपियामा 4 महिना, नाडागास्करमा 25 दिन, जोर्डनमा 1 महिना, दुबईमा 45 दिन र अजरबैजानमा 20 दिन राखेर अफ्रिकाको मलावीमा लगी बन्दक बनाएको खुलेको छ। सर्वोच्च अदालतले अभिनेत्री शिल्पा पोखरेललाई पक्राउ गर्न प्रहरीलाई बाटो खुला गरिदिएको छ। शिल्पाले दायर गरेको रिट सर्वोच्चका न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले आज खारेज गरिदिएको हो। चलचित्र निर्माता छवि ओझाकी जेठी श्रीमती हेमाले काठमाडौँ प्रहरीमा बहुविवाहको मुद्दा दायर गरेपछि शिल्पा र छवि विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। आफू विरुद्धको पक्राउ पूर्जी खारेजीको माग गर्दै शिल्पाले गत साउन 29 गते सर्वोच्चमा रिट दायर गरेकी थिइन्। जिल्ला अदालत काठमाडौँले जारी गरेको पक्राउ पूर्जी उच्च हुँदै सर्वोच्चले आज सदर गरेसँगै प्रहरीले शिल्पालाई पक्राउ गर्ने बाटो खुलेको हो। शिल्पासँगको विवाह बदरको माग गर्दै छविले दायर गरेको रिट पनि उच्च अदालत पाटनले कार्तिक 14 गते खारिज गरिदिएको थियो। झापाको भद्रपुर स्थित चन्द्रगढी विमानस्थल 10 दिनका लागि बन्द भएको छ। धावन मार्ग मर्मत तथा स्तरोन्नतिका लागि विमानस्थल पूर्ण रूपमा बन्द गरेको भद्रपुर नागरिक उड्डयन कार्यालयले जनाएको छ। निर्माण कार्यका लागि आजदेखि मङ्सिर 5 गतेसम्म विमानस्थल बन्द रहने विमानस्थल प्रमुख पूर्ण चुडालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब स्याङ्जा डायरीको पालो। स्याङ्जा डायरीबाट प्रतीक्षा काफ्लेको नमस्कार। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले बजार अनुगमनलाई तीव्रता दिएको छ। बजारमा व्यतिथि बढ्दै गएको भन्दै उपभोक्ताको हितलाई ध्यानमा राखेर अनुगमनलाई तीव्रता दिएको कार्यालयले बताएको छ। कार्यालयले पुतली बजार क्षेत्रमा रहेका सुन पसललाई अनुगमन गरेको छ। अनुगमनका क्रममा मिसावट भएको आशंकामा 2 पसलबाट नमुना परीक्षणका लागि 1 वटा गहना संकलन गरिएको छ। उक्त गहनालाई परीक्षण गर्नका लागि प्रशासन कार्यालयले गुणस्तर तथा नापतौल विभाग काठमाडौँ पठाउने स्याङ्जाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले बताउनुभयो। स्याङ्जाका किसान व्यवसाय किवी खेतीतर्फ आकर्षित भएका छन्। किवीको बजार आम्दानी राम्रो भएपछि अन्नबाली छोडेर किवी खेतीतर्फ किसानहरू आकर्षित भएका हुन्। फेरिहोला गाउँपालिका 1 कटुस स्वाराका शिव पराजुलीले सुरु गरेको व्यवसायिक किवी खेतीबाट अहिले राम्रो आम्दानी गर्न सफल भएका छन्। गाउँमै 4 रोपनी जग्गामा किवी खेती गरेको उनले बताए। एकै सिजनमा करिब 1 लाख रुपियाँ बराबरको किवीको कारोबार हुने गरेको उनको भनाइ छ। प्रति किलो किवीलाई 350 देखि 400 रुपियाँसम्म बिक्री गर्न सकिने उनले बताए। स्याङ्जाको गल्याङ नगरपालिकाले किसानलाई उन्नत जातको घाँसको बिउ वितरण गरेको छ। किसान सम्बन्धी विभिन्न संस्था र व्यावसायिक फर्महरूलाई अनुदानको रूपमा घाँसको बिउ वितरण गरेको हो। गल्याङ नगरपालिकाभित्रका कृषि कर्म तथा व्यावसायिक कृषकहरूलाई झण्डै 1700 किलोग्राम घाँसको बिउ वितरण गरिएको नगरपालिकाका पशु शाखा प्रमुख सुशील अर्यालले बताए। अर्यालका अनुसार जही जातको घाँसको बिउ 1600 किलोग्राम र बर्सिम जातको घाँसको बिउ 70 किलोग्राम वितरण गरिएको छ। स्याङ्जाको गल्याङ नगरपालिकामा लगाइएको बेमौसमी मकै खेतीमा देखिएको अमेरिकन फौजी किरा नियन्त्रणमा आएको छ। नगरपालिकाको कृषि प्राविधिकको पहलमा फौजी किराको प्रकोप नियन्त्रणमा आएको हो। नगरपालिकाका कृषि शाखा प्रमुख शिव ढकालले मकैको बोट कलिले अवस्थामा भएकाले फौजी किरा नियन्त्रण गर्न सफल भएको बताए। 23 गते शाखा प्रमुख ढकाल सहितको टोलीले प्रभावित क्षेत्रमा पुगेर मकैमा लागेको रोग पत्ता लगाएको थियो। अवस्था स्याङ्जा डायरी आजलाई यति नै। प्रतीक्षा काफ्ले बिदा हुन्छु। नमस्कार। स्याङ्जा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले बढाएको करको दरप्रति नेपाल चेम्बर अफ कमर्सले आपत्ति जनाएको छ। आर्थिक ऐन लागू भएको 4 महिना नपुग्दै करको दरमा परिवर्तन गर्नुले व्यवसायमा स्थिरता नहुने चेम्बरको भनाइ छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरी आर्थिक ऐन 2076 को प्रावधानमा संशोधन गरेको जनाएको थियो। आर्थिक ऐन लागू भएपछि 1 वर्षको लागि आफ्नो व्यावसायिक योजना बनाई त्यसअनुसार व्यवसाय सञ्चालन गर्ने अभ्यास रहेको भन्दै चेम्बरले त्यही अनुसार अग्रिम रूपमा कारोबार गरिरहेको जनाएको छ। कुखुरा पालन व्यवसायका लागि आवश्यक पर्ने सामग्रीमा दिएको छुट सकारात्मक भए पनि व्यापारिक प्रयोजनका लागि पैठारी हुने सुनचाँदीमा प्रति 10 ग्राममा लाग्ने महसुल दरमा वृद्धि र विदेशबाट फर्किएका यात्रुले आफ्नो साथमा ल्याएको सुन तथा गहनामा भएको महसुल दरमा भएको वृद्धि गलत भएको चेम्बरको ठहर छ।
धितोपत्र बजारमा आज गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 5.61 अङ्कले घटेर 1139.96 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 17 करोड रुपियाँले गिरावट आएको छ। हिजो 13 अङ्कले उकालो लागेको नेप्सेमा करिब 55 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका उत्पादनमूलक कम्पनी समूह बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको महाराष्ट्रमा राष्ट्रपति शासन लागू भएको छ। राष्ट्रपति रामनाथ कोविन्दले महाराष्ट्रमा राष्ट्रपति शासनका लागि गरिएको सिफारिसलाई अनुमोदन गर्नुभएको हो। संविधान बमोजिम महाराष्ट्रमा सरकार गठन हुन नसकेपछि राज्यपाल भगत सिंह कोश्यारीले राष्ट्रपति शासन लागू गर्न केन्द्र सरकार समक्ष निवेदन गर्नुभएको थियो। त्यस लगत्तै बसेको केन्द्रीय मन्त्री परिषद बैठकले महाराष्ट्रमा राष्ट्रपति शासन लागू गर्न राष्ट्रपति कोविन्दलाई सिफारिस गरेको थियो। कोविन्दले संविधानको धारा 356 बमोजिम 6 महिनाका लागि राष्ट्रपति शासन लागू गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति शासन लागू भए लगतै महाराष्ट्रको विधानसभा निलम्बन भएको छ। 288 सदस्यीय विधानसभामा कुनै पनि दलले बहुमत प्राप्त गरेका छैनन्। दलहरूले गठबन्धन सरकार समेत निर्माण गर्न नसकेपछि राष्ट्रपति शासन लागू भएको हो। शिवसेना दलले भने सरकार गठनका लागि पर्याप्त समय प्रदान नगरिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। मुलुकभित्र प्रदर्शन चर्किँदै गएपछि बोलिभियाका निवर्तमान राष्ट्रपति इभो मोरालेसले मेक्सिकोमा राजनीतिक शरण लिएका छन्। निर्वाचनमा धाँधली भएको भन्दै प्रदर्शन भइरहँदा हिजो मात्र पदबाट राजीनामा दिएका मोरालेसले राजनीतिक शरण दिने मेक्सिकोको प्रस्ताव स्वीकार गरेका हुन्। उनले मुलुक छोडिसकेको मेक्सिकोका विदेश मन्त्री मार्सेलो एब्रार्डले बताएका छन्। मोरालेसले ट्विट गर्दै थप ऊर्जाका साथ मुलुक फर्कने बताएका छन्। बोलिभियाको सेनाले राजीनामा दिन बाध्य पारेर मोरालेसको सत्ता पलट गराएको र त्यो असंवैधानिक भएको भन्दै मेक्सिकोले उनलाई शरण दिने निर्णय गरेको थियो। अब खेल प्रसङ्ग। आयोजक बङ्गलादेशमाथि सहज जित दर्ता गर्दै नेपाल एबिसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। लगातार तेस्रो जितपछि नेपाल एक खेल अगावै प्रतियोगिताको फाइनलमा पुगेको हो। नेपालको आजको जितले मालदिप्सलाई पनि फाइनलमा पुर्याएको छ। शीर्ष स्थानको टुङ्गो नेपाल र मालदिप्स बीच भोलि हुने खेलको नतिजाले लगाउनेछ। ढाकाको शहीद सुरवार्दी इन्डोर स्टेडियममा नेपालले आज बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हरायो। प्रतियोगितामा नेपालले 3 खेलमा एउटा पनि सेट गुमाएको छैन। एकपक्षीय बनेको खेलमा नेपालले पहिलो सेट 25-7 ले जित्यो। दोस्रोमा नेपालले आक्रामक खेल पस्कदै नतिजा 25-6 ले आफ्नो पक्षमा पार्यो। नेपाली टोलीले उच्च प्रदर्शनलाई निरन्तरता दिँदै तेस्रो सेट 25-6 ले जित्यो। अपराजित नेपालले 3 खेलबाट 9 अङ्क जोड्दै शीर्ष स्थानमा कब्जा जमाएको छ। समान खेलबाट 8 अङ्क जोडेको मालदिप्स दोस्रो स्थानमा छ। पराजित बङ्गलादेश 3 अङ्क सहित चौथो तथा 4 अङ्क जोडेको किर्गिस्तान तेस्रो स्थानमा छ। अफगानिस्तानले कुनै अङ्क जोड्न सकेन। राउन्ड रोबिन लिगपछि शीर्ष दुई टोली नेपाल र मालदिप्सले बिहिबार उपाधिका लागि खेल्नेछन्। हस्ते नै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।